दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम तपाईँ साप्ताहिक रूपमा एनटिभी कोहलपुरबाट यसै समयमा हेर्दै आउनु भएको छ। प्राइम टकमा हामी समसामयिक विषयमा, तपाईका चासोका विषयमा, तपाईका जिज्ञासाका विषयमा सरोकार राख्ने निकायका प्रमुख प्रतिनिधिज्यूहरूसँग संवाद गर्ने गर्दछौँ। आज हामी उत्पादनमा सम्भावना बोकेको र केही उत्पादनका वस्तुहरू, कृषि उपजका सामग्रीहरूमा आत्मनिर्भरतर्फ गइरहेको एउटा पालिका कर्णाली प्रदेशको कपुरकोट गाउँपालिकामा छौँ। यहाँ कसरी उत्पादनसँग जोड्ने प्रयत्नहरू भइरहेका छन्, अझ भन्दा यहाँ भएका केही नमुना कामहरू छन् जुन तपाईहरुलाई देखाउनु पर्नेछ र सुनाउनु पर्नेछ। त्यही सुनाउनका लागि, त्यही सोध्न, त्यही सुनाउनका लागि हामी कपुरकोट गाउँपालिकाको कार्यालयमा आएका छौँ र हामीसँग कपुरकोटका अध्यक्षज्यू हुनुहुन्छ दुर्गा बहादुर पुन। सबैभन्दा पहिले म आज कामरा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ अतिथि। धन्यवाद यहाँलाई। आराम हुनुहुन्छ? एकदम। म सुरुवातमा चाहिँ मान्छेहरू सम्भावना छैन, केही छैन भनेर अहिले चाहिँ त्यो एउटा खालको भाष्य निर्माण गर्ने प्रयत्न चाहिँ धेरै तर्फबाट भइरहेको पाइन्छ, सुन्न समाचारमा पनि हेरिराखेका छौँ। तर कपुरकोटले तरकारीका केही पाली वस्तुहरू चाहिँ उत्पादन गरेर पनि आत्मनिर्भर भएर निर्यात गर्नुपर्ने स्थिति चाहिँ कसरी, यो परिस्थिति सिर्जना कसरी हुँदो रहेछ? खास यो एउटा सिकाइको विषय अन्य पालिकाहरूलाई हुनसक्छ। यो के रहेछ भन्दा यसको यो लामो अभ्यास नै छ हाम्रो। करिब 2 दशकभन्दा बढी नै भइसक्यो हामीले यसको व्यापार गर्न थालेको तरकारीको। यसमा सुरुमा केही कठिनाइहरू पनि आयो र त्यसका चुनौतीहरूको बिचमा पनि सङ्घर्ष चाहिँ गर्नै पर्यो पालिकाले, यहाँको स्थानीय जनताहरूले। र अहिले पछिल्लो चरणमा आएर हामीले तरकारीमा हामी आत्मनिर्भर छौँ। त्यति मात्रै होइन कि हामीले एउटा ठुलो परिमाणमा चाहिँ तरकारी निर्यात गर्ने गरेका छौँ र हामी मासुमा पनि आत्मनिर्भर छौँ र खाद्यान्नमा पनि करिब छौँ र केही मात्रामा मात्रै केही ठाउँमा अलिकति हामीले आयात गर्नुपर्छ, नत्र भने केही वाडाहरूमा हेर्दा आत्मनिर्भर वाडाहरू पनि छ। र यसका पछाडिको कारण भनेको कृषि क्षेत्रलाई अलिकति प्राथमिकतामा दिनु र कृषि पेसामा लाग्ने किसान दाजुभाइहरूले यसलाई चाहिँ व्यावसायिक रूपमा अँगाल्नु नै हो। जस्तै कि तरकारीलाई उहाँहरूले चाहिँ व्यावसायिक रूपमा अँगालेकै कारणले गर्दा उहाँहरू चाहिँ बृहत मात्रामा चाहिँ तरकारी खेतीहरू गर्नुहुन्छ र त्यो तरकारीलाई चाहिँ उत्पादन गरेर चाहिँ बिक्री वितरणमा चाहिँ सहयोग पुर्याउनका निमित्त यहाँको चाहिँ स्थानीय सरकार, यहाँको हाट बजार समिति लगायत सबै चाहिँ क्रियाशील भएको छ। र त्यस कारणले पनि अहिले चाहिँ कृषिमा हामी चाहिँ यो तरकारीमा हामी आत्मनिर्भर छौँ र यो एउटा कपुरकोटका बासिन्दाहरूको निमित्त आम्दानीको मुख्य स्रोत नै बनेको छ। कतिपय स्थानीय तहहरूमा के पनि सुन्न पाइन्छ भने उहाँहरूको गुनासो चाहिँ खास गरी कृषिलाई प्रवर्धन गर्नका लागि, उत्पादन वृद्धि गर्नका लागि र बजारीकरणको सहजीकरणका लागि पालिकाले जस्तासुकै कार्यक्रम ल्याए पनि कृषिमा जोडिनै मान्छेहरू चाहँदैनन् भन्ने खालको गुनासो अथवा त्यस्तो अनुभव भएका पालिकाहरू पनि रहेछन्। यहाँ के छ? अब यसका लागि के छ भन्दा पहिलो कुरा त किसानहरूलाई, कृषि पेसा गर्नेहरूलाई चाहिँ सम्मान गर्ने वातावरण चाहिँ हुनुपर्छ। यदि त्यो भएन छ भने मान्छेहरू चाहिँ गर्दैन। अहिले हामीले यसो कतै बाहिर देख्यौँ भने महिनाको 6,000 रुपियाँमा चाहिँ तलब खाएर चाहिँ एउटा निजी विद्यालयमा पढाउने सरले नमस्कार पाएको छ, सम्मान पाएको छ अनि खुसी छ। तर महिनाको उसले चाहिँ 30-40 हजार कमाउने चाहिँ कृषक छ भने त्यसले चाहिँ सम्मान पाएको छैन। हाम्रो प्रवृत्ति कस्तो हो भन्दा बिहान कुकुर डोर्याउँदै हिँड्नेलाई नमस्कार गर्ने, भैँसी डोर्याउँदै हिँड्नेलाई घृणा गर्ने बानी छ नि, यसको अन्त्य हुनुपर्छ भन्ने सोचमा चाहिँ हामी छौँ। र अहिले हामीले कृषकहरूलाई चाहिँ सम्मान गर्ने कोसिस चाहिँ गरेका छौँ। जस्तै कि हाम्रा गाउँ सभाहरूमा उत्कृष्ट कृषकहरूलाई चाहिँ सम्मान गर्छौँ। उहाँले यति उत्पादन गर्नुभयो भनेर उहाँलाई चाहिँ सम्मान गर्ने, पुरस्कार दिने वातावरण गरेका छौँ। त्यति मात्रै नभएर किसानहरूलाई चाहिँ विभिन्न फोरमहरूमा बोलाउँदै गर्दा सहभागिता उहाँहरूको पनि गराउने, त्यस्तै गरेर विभिन्न कार्यक्रममा चाहिँ त्यो खालको चाहिँ एउटा आसनको कुराहरूमा चाहिँ व्यवस्था गरिदिने, यो खालको अगाडि बढेका छौँ। र कृषि पेसामा लाग्नेहरूलाई पनि सम्मान गर्नुपर्छ भन्ने भावना छ र एउटा चाहिँ लज्जाबोधको भावना चाहिँ गर्न हुँदैन कृषिमा लाग्ने मान्छेहरू भन्ने छ। स्वयं हामी नै अध्यक्ष, उपाध्यक्ष लगायतका कतिपय मान्छेहरू हामी घरमै गएर खेतीपाती गर्छौँ, किसानमा संलग्न छौँ। यसले चाहिँ के दिया छ भन्दा ठुलो ओहदामा बसे तापनि, एउटा ठुलो कर्मचारी भए तापनि उसले चाहिँ कृषि गरेछ भन्ने खालको मान्छेमा चाहिँ भावनाको विकास भएको छ। त्यसले गर्दा पनि सायद प्रेरित भएको कि जस्तो लाग्छ। आफू पनि उत्पादनमा जोडिनु भएको छ, तपाईँ पनि कृषक हुँ भनेर गर्व गर्ने महसुस गर्नुहुन्छ? जरुर छ। जस्तै कि म पनि पार्सेल्ली हो, म फुल चाहिँ कृषक चाहिँ होइन, पार्सेल्ली। जस्तै मेरो अहिले पनि घरमा चाहिँ के अरे खेतीपाती छ, फलफुल खेतीहरू चाहिँ टन्न लगाएको छु, त्यस्तै गरेर चाहिँ तरकारीहरू छ, यो छ भने हाम्रो उपाध्यक्ष त नमुना कृषक नै हो, त्यस्तो खालको छ। जस्तो अब पालिकामा यो कृषिलाई अलिक बढी प्राथमिकतामा दिँदै गर्दा अन्य क्षेत्रहरूको अवस्थालाई पनि एकपटक यसो समीक्षा गरौँ। तपाईँ आइसकेपछि, अहिले तपाईँ निर्वाचित भएर यो अवधिसम्म आइपुग्दा तपाईँसँग संवाद गर्दै गर्दा 1 वर्ष बढी समय तपाईँले बिताइसक्नु भएको छ। तपाईँले अघिल्लो निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाललाई चाहिँ कुन रूपमा समीक्षा गर्नुभयो र अहिले कस्ता योजनाहरू अगाडि बढाइरहनु भएको? खास गरी सुरुको जनप्रतिनिधि जुन चाहिँ 74 मा निर्वाचित भएर आउनुभयो
सुरुको फेज थियो। उहाँहरूको सिकाइका विषय पनि थुप्रै बने र उहाँहरूले एउटा राम्रो जग पनि बसाउनु भएको छ। अगाडिका जनप्रतिनिधिलाई हामीले सम्मान पनि गर्नुपर्छ, किन भन्दा उहाँहरूले जुन चाहिँ जग बसाउनु भएको छ त्यसैमा टेकेर हामी अगाडि बढ्दैछौँ। र यति मात्रै हो कि हिजोका दिनहरूमा कृषिमा चाहिँ उहाँहरूले जति काम गर्नुभएको थियो त्योभन्दा अलिक विरत रूपले जानुपर्छ भनेर हामी लाग्यौँ अहिले, र कृषिलाई अझ बढी चाहिँ प्राथमिकतामा दिएर हिँडेका छौँ। जस्तै कि अगाडि सुरु भएका कतिपय चाहिँ जस्तै कि कृषि पेसाहरू त सुरुमा पनि थियो, त्यतिखेर हाट बजार त सुचारू नै थियो, तर त्यतामा हामीले थप कार्य के गर्यौँ भन्दा अहिले आएर चाहिँ हाट बजारलाई व्यवस्थित गर्ने कोसिस चाहिँ गरेका छौँ। पहिले कपुरकोटमा मात्रै हाट बजार थियो, यो वर्षदेखि हामीले चाहिँ कपुरकोटको अरू थप 2वटा ठाउँमा चाहिँ हाट बजारको सुचार गर्दैछौँ। र जो कृषि पेसामा लाग्ने किसानहरू हुनुहुन्थ्यो नि उहाँहरूलाई उत्पादनमा आधारित अनुदानको सोच दिनुपर्छ भनेर कन्सेप्ट बनाएर त्यो खालको योजनाका साथ चाहिँ बढेका छौँ। त्यति मात्रै होइन, हामीले तरकारी जस्तो चिजमा न्यूनतम समर्थन मूल्य कायम गर्नुपर्छ भनेर गएका छौँ। अहिले हामीले त्यो नयाँ अभ्यास नै हो हामीले, जो कि सुरुवातै भएको छैन, त्यसको हामी चाहिँ सुरुवात गर्दैछौँ। र यसलाई चाहिँ बजारलाई चाहिँ विस्तार गर्नका निमित्त हामीले कृषि एम्बुलेन्सको सुचार गर्दैछौँ र विभिन्न देशका प्रमुख सहरहरूमा गएर चाहिँ यसको मार्केटको चाहिँ विस्तारका लागि चाहिँ एउटा कोअर्डिनेसनको कामहरू भएको छ। र यसले के गर्दैछ भन्दा अब यहाँको चाहिँ कृषि उत्पादनलाई चाहिँ अझ व्यवस्थित हुन्छ भन्ने खालको छ। र यो जुन चाहिँ अगाडिका जनप्रतिनिधि जुन क्रियाकलाप अगाडि बढाउँ त्यतामा हामीले थप परिमार्जन गरेर चाहिँ गएका छौँ। जनजीवनलाई सहज बनाउनका लागि अब यातायात लगायतका सुविधाहरूका क्षेत्रहरूमा सडक विस्तारका कुराहरू पनि होलान्, स्वास्थ्य सुविधाका कुराहरू होलान्, शिक्षाका कुराहरू होलान्। यो तरकारीमा मात्रै बढी फोकस भयो भन्लान् फेरि भन्ने हुनसक्छ के गर्नुभएको छ। जस्तै कि अहिले हामीले स्वास्थ्यकै क्षेत्रमा हेऱ्यौँ भने कपुरकोटमा अलिकति त नयाँ ढङ्गले जाउँ न त भनेर पनि सोच बनाएका छौँ। यहाँहरूलाई के कति अपडेट हुनुहुन्छ? सल्यान जिल्लामा हामी पहिलो स्थानीय त हो जसले कि आफ्नो चाहिँ आधारभूत अस्पताल सञ्चालन गरेको छ आफ्नो निजी लगानीमा। हामीले 500 को हस्पिटलको सुचारू गरिसकेका छौँ। र हामीले स्वास्थ्यलाई अलिकति व्यवस्थित गर्नुपर्छ भनेर घुम्ती शिविरहरू पनि चलाइराखेका छौँ। एक त्रैमासिक एक स्वास्थ्य शिविरको कन्सेप्टले अगाडि बढेका छौँ। त्यसै गरी हामीले चाहिँ ज्येष्ठ नागरिकहरू अपाङ्गहरू जो हुनुहुन्छ उहाँहरूलाई सहायता होस्, सजिलो होस् भनेर कम्तीमा पनि उहाँहरूको स्वास्थ्य अवस्था के छ त त्यो विषयमा उहाँहरूलाई चाहिँ अपडेट राख्नका लागि हामी घर दैलोमै स्वास्थ्य सेवा चाहिँ प्रवाह गरेका छौँ। प्रत्येक 2-2 महिनाको फरकमा हाम्रा स्वास्थ्य कर्मीहरू ती ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरूको घरमा जानुहुन्छ, तपाईँको स्वास्थ्य अवस्था के छ भनेर सोध्नुहुन्छ, प्राथमिक उपचार के छन् त्यो चाहिँ दिनुहुन्छ र थप परामर्श सल्लाह सुझाव दिनुपर्छ भने सिफारिस गर्ने कामहरू पनि गर्नुहुन्छ। यिनीहरू रोकिहाल्छु तपाईँलाई म, किन भन्दा अपाङ्गता भएका व्यक्तिहरूको कुरा निस्कियो अनि यहाँ तपाईँलाई भेट्न आउनु पर्यो भने चाहिँ अपाङ्गता भएका व्यक्तिलाई अलिक गाह्रो रहेछ तपाईँको कार्यालय। एकदमै यो कुरा हामीले महसुस गरेका छौँ। जस्तै कि हामीलाई भेट्न आउनु पर्यो छ भने थोरै माथि चाहिँ चढ्नुपर्छ उहाँहरूलाई। यसका लागि हामीले के गरेका छौँ भन्दा तल हाम्रो चाहिँ रिसेप्सन कक्ष जहाँ छ नि त्यो ठाउँमा त्यस्तो अपाङ्गता भएको व्यक्ति आउनु भएको छ, उहाँ आउन नसकेको अवस्था छ, हामीलाई जानकारी आउनु छ, हामी तल्नै फ्लोरमा गएर उहाँसँग भेटेर उहाँका समस्या के छन् चाहिँ समाधान गरिदिन्छौँ। एकदम त्यो चाहिँ कोसिस गरेको एकदम होइन। त्यसै गरी हामीले स्वास्थ्यकै सन्दर्भमा जोड्नुहुन्छ भने अहिले पनि हामीले स्वास्थ्यलाई अझ व्यवस्थित गर्नुपर्छ भनेर सार्वजनिक बिदाको दिनमा पनि हाम्रो स्वास्थ्य संस्थाहरू चाहिँ खुल्लै रहन्छन्, त्यो खालको व्यवस्था गरेका छौँ। 365 दिनबाटै हाम्रो चाहिँ सबै स्वास्थ्य संस्थाबाट 6वटै वाडा छ, 6वटै वाडाका स्वास्थ्य संस्थाबाट हाम्रो सेवा प्रवाह भएको छ भनेपछि कुनै पनि दिनमा चाहिँ हामीले स्वास्थ्य सेवा अवरुद्ध गरेका छैनौँ, त्यो ढङ्गले गएका छौँ। हामी शिक्षा क्षेत्रमा हेऱ्यौँ भने पनि हामीले अलिकति नयाँ प्रयास चाहिँ गर्दै गएका छौँ। हामी आइसके पछाडि हामीले शिक्षा योजना बनाएका छौँ, एउटा चाहिँ प्रोफाइल तयार गरेका छौँ र अब चाहिँ स्थानीय पाठ्यक्रम निर्माण गरेर अहिले चाहिँ कार्यान्वयनमा लैसकेका छौँ 1 देखि 8 सम्मको। भने पछाडि त्यो ढङ्गले गएका छौँ र विद्यालयहरूलाई पनि अब अलि व्यवस्थित गर्नुपर्छ भनेर एउटा अनुगमनको पाटोलाई जोड दिएका छौँ। र यो वर्षमै हामीले अब एउटा प्लान गर्दैछौँ कि आउँदो शैक्षिक सत्रदेखि लागू हुने गरी कम्तीमा चाहिँ शैक्षिक सुधारका कार्यहरूलाई लानुपर्छ भनेर विद्यालय मर्ज गर्नेदेखि लिएर व्यवस्थापन गर्नेदेखि लिएर अन्य शैक्षिक सुधारका गतिविधिहरू के गर्न सकिन्छ भनेर एउटा अध्ययन कार्यदल बनाएका छौँ र त्यसले एउटा अध्ययन गरिराखेको छ र अब त्यसले दिएको रिपोर्टको आधारमा हामीले आउँदो शैक्षिक सत्रदेखि चाहिँ कार्यान्वयनमा लैजाने कोसिस गर्दैछौँ। र जनताका प्रत्यक्ष जीवनसँग जोडिएका 3 मुख्य विषयहरू चाहिँ मैले उठान गरेँ। अब अलि बृहत्तर रूपमा केही कुरा गरौँ। जस्तो योजना छनौटका कुराहरूमा हुने पारदर्शिता, विकास निर्माण पछिको भुक्तानीको जटिलता, यी कुराहरूको सहजीकरण चाहिँ पालिकाले कसरी गर्छ? एकदमै यसमा हामीले केही नमुना कामहरू पनि गरेर गएका छौँ। जस्तै कि हामीले पहिलो कुरा त योजना छनौटको प्रक्रियालाई जुन चाहिँ 7 चरणको योजना छनौट योजना तर्जुमा प्रक्रिया जुन छ नि त्यसलाई अक्षरशः पालना गर्नुपर्छ भनेर हामी चाहिँ लागेका छौँ। मलाई थाहा छ कि म हिजोको दिनमा यही प्लानिङ प्रोसेसकै विषयमा थुप्रै जनप्रतिनिधिलाई तालिम दिएर हिँडेको हुँ। स्वयं अहिले त्यो म आफूमा आउँदै गर्दा मैले चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा प्रतिबद्ध नै छु। र अहिले सबै बस्तीहरूमा हामीले टोल विकास समितिहरू चाहिँ बनाएका छौँ।
पहिलो कुरा ती टोल विकास समितिहरूले आफ्नो बस्ती स्तरको योजना के छ त भनेर चाहिँ आवश्यकता पहिचान गर्ने, प्राथमिकरण गर्ने र वाडामा पुर्याउने कामहरू चाहिँ गर्नुहुन्छ। र त्यो गरेर आइसकेको छ भने वाडाले पनि त्यसलाई चाहिँ एउटा छलफलको विषय बनाएर प्राथमिकतामा राखेर पालिकामा आइसके पछाडि जब चाहिँ फाइनल चरणमा गएर जो 7 स्टेपहरू चाहिँ पार गरेर जो योजना छनौट हुन्छ नि, त्यो छनौट भइसके पछाडि कार्यान्वयन गर्ने चरणमा पनि हामीले एउटा के बनाएका छौँ भन्दा उपभोक्ता समिति गठनको माध्यमद्वारा एउटा काम हुन्छ भन्दा एउटा टेन्डर प्रक्रियाद्वारा जान्छ। यी दुवै ठाउँबाट जाँदै गर्दा हामीले काम गर्ने सिलसिलामा गरेर त्यसको जब चाहिँ भुक्तानीको प्रक्रिया हुन्छ नि, त्यो भुक्तानीको प्रक्रियामा सबैभन्दा पहिलो त कुन ठाउँमा त्यो योजना सञ्चालन भएको छ त्यो ठाउँको टोल विकास समितिले पहिलो अनुगमन गर्नुपर्छ र टोल विकास समितिले अनुगमन गरेर यो ठिक छ भनेर सिफारिस गरिसकेको छ भने मात्रै वाडाले फेरि सिफारिस गर्ने बसेर भनेर एउटा सिस्टम बनाएका छौँ। र वाडाले पनि त्यो सिफारिस गरेर आयो छ भने हाम्रो पालिका स्तरको जुन चाहिँ उपाध्यक्षको संयोजन भएको अनुगमन समिति छ त्यसले अनुगमन गर्छ र त्यसले पनि फाइनल्ली ठिक छ भनेर दिएको छ भने भुक्तानी दिने प्रक्रियामा जाने हो। तर त्यो भुक्तानी दिनुभन्दा अगाडि पनि हामीले एउटा स्टेप चाहिँ के बनाएका छौँ भन्दा एउटा 7 दिने सूचना गरेर एउटा सार्वजनिक सूचना जारी गर्छौँ। त्यसलाई चाहिँ दाबी विरोधको सूचना पनि भन्ने गरेका छौँ। र के भन्छौँ भन्दा फलानु योजनामा यति बजेट विनियोजन भएको थियो, यतिले चाहिँ काम सम्पन्न भएको छ र यो कामप्रति यदि कसैको चाहिँ चित्त बुझेको छैन, दाबी विरोध गर्नु छ भने 7 दिनभित्र चाहिँ उजुर दिनुहोला भनेर चाहिँ सार्वजनिक रूपले चाहिँ नोटिस जारी गर्छौँ। त्यो भयो छ भने पछाडि यदि चित्त नबुझ्ने पक्षले चाहिँ खुल्ला रूपले चाहिँ निवेदन दिन पाउने हो। यो हामी पहिलो स्थानीय तह हो कि यो सार्वजनिक रूपले चाहिँ नोटिस जारी गरेर चाहिँ विरोध गर्नुहोस् है, दाबी गर्नुहोस् है, उजुर दिनुहोस् है भनेर चाहिँ ओपन गर्ने। र यदि त्यसरी हामीले 7 दिने सूचना जारी गर्दै गर्दा कुनै योजनाबाट यदि बदमासी भएको, अनियमितता भएको चाहिँ उजुरी आयो छ भने त्यसलाई फेरि रिभ्यालुएसन गर्ने बेलामा एउटा हामीले के मेकानिजम गराएको छौँ भन्दा जुन पहिले प्राविधिक थियो नि त्यसको भ्यालुएसन गर्ने ऊ प्राविधिक बाहेक चाहिँ थर्ड पर्सनबाट लगेर फेरि भ्यालुएसन गर्नुपर्छ भन्ने एउटा नीति बनाएका छौँ। तर अहिलेसम्म एउटा पनि उजुरी आएको छैन र हामी केमा सन्तुष्ट छौँ भन्दा सायद यो प्रक्रियामा चाहिँ सबै चाहिँ एकदमै मिलेको छ। यसलाई चाहिँ फेरि भनौँ न अनियमितताको आरोपबाट बच्ने उपायका रूपमा पनि केही मान्छेहरूले तपाईँहरूमाथि टिप्पणी गर्दा रहेछन्। अब यो त स्वाभाविकै रूपले हामी जति सक्यो पारदर्शी गर्नुपर्छ भन्नेमा छौँ। पारदर्शी गर्नुपर्छ भन्ने नै हो कि अनियमितता नआओस्, त्यतामा कसैले आरोप लगाउन नपाओस्, खाएको छ भने अमला नठहराओस् भन्ने नै हो। त्यस कारण हामी त जति सक्यो ट्रान्सपेरेन्सीको पक्षमा छौँ। त्यसैले हामीले अपनाएका जति पनि टुल्सहरू छन् नि यो भनेका सुशासनका टुल्सभित्र नै पर्छ। सुशासनका टुल्सहरू भन्दै गर्दाखेरि कानुनले त्यो संयन्त्रलाई चिन्छ चिन्दैन, के हुन्छ त्यसको प्रक्रिया चाहिँ के हो खास? होइन, तपाईँहरूले उहाँहरूलाई जस्तो अनुगमनको फर्स्ट स्टेप चाहिँ टोल विकास संस्था भन्नुभयो तपाईँहरू आफ्नै पालिकाभित्रै पनि अर्को अनुगमन संयन्त्र छ? एकदमै छ। तपाईँका इन्जिनियरहरू पनि हुनुहुन्छ पालिकाभित्र, उहाँहरूले नै सर्वे गरेर त्यसको भ्यालुएसन गर्ने होला। एकदमै उहाँहरूप्रति अविश्वास भएको जस्तो प्रक्रिया आएन? होइन होइन, यो त के छ भन्नुहुन्छ भन्दा अनुगमन भनेको स्टेप स्टेपमा हुनुपर्छ, चरणबद्ध रूपले हरेक स्टेपमा हुनुपर्छ भन्ने कुरा हो। सुरुदेखि एउटा अनुगमन सुरुको स्टेज, मध्यावधि रूपमा अर्को र फाइनल्ली अर्को अनुगमन चाहिँ हुनुपर्छ भन्ने कुराहरू हो। त्यस कारण हामीले त के गराएको भन्दा योजनामा पारदर्शिता गराउन, गुणस्तर कायम गर्नका निमित्त जति सक्यो यसलाई चाहिँ फ्राकिलो दायरा गराउँ है भनेर गराएको। यो गराउँदै गर्दा जस्तै कि टोल विकास समितिबाट अनुगमन नगराएर सिधै वाडाबाट सिफारिस गराउन पनि सकिन्थ्यो। र वाडाबाट सिफारिस गराउँदै गर्दा पनि अर्को एउटा के छ भन्दा वाडाले जानेर भेटियो त्यहीँबाट ल ठिक छ भने सिफारिस गर्न पनि हुन्थ्यो। तर हामी त्यसलाई पनि रोक्यौँ। किन भन्दा समितिमा छलफल गराउँ है भनेका छौँ। किन भन्दा सबैलाई जिम्मेवार बनाउने हो, जति सक्यो धेरैलाई। त्यो भएछ भने चाहिँ पारदर्शिता पनि आउँछ र काममा गुणस्तरता आउँछ भन्ने कुरा हो। यसमा हामीले बनाएको कार्यविधि हो, स्थानीय तहलाई त्यस्ता कार्यविधिहरू बनाएर जाने राइट्स दिएको छ कानुनले। त्यस कारण हामीले चाहिँ कानुनको परिधिभित्र रहेर काम गरेका छौँ भन्नेमा ढुक्क छौँ। बजेट खर्चको स्थिति चाहिँ कस्तो छ अहिलेसम्म? यो सङ्घीयता पछिका अभ्यासहरू हेरौँ, यतिका वर्ष 5 वर्ष त्यो सकियो, 1 वर्ष यो सकियो, यो हेर्दाखेरि चाहिँ बजेट खर्चको प्रतिशत प्रगतिको विवरण चाहिँ कसरी हेर्नुहुन्छ यहाँ? अहिले हामीहरूको हेर्दा हामीले 2वटा आर्थिक वर्षको चाहिँ सम्पन्न गरेका छौँ हामी आइसके पछाडि। यो बिचमा हामीले जुन चाहिँ विनियोजन गरेको बजेट थियो नि त्यसमा 99% युटिलाइज गर्नेमा हामी चाहिँ पर्छौँ। र यतिसम्म कि गत सालको त अलिकति हामीलाई अलिकति एउटा पछिल्लो चरणमा आएर कतिपय चाहिँ समयमा बजेट नआउँदा अथवा चाहिँ बजेट रोकिँदाका समस्या पनि भए, तर भुक्तानीमा असन्तुलन पनि भइदियो, जो कि सम्मानीकरणकै बजेट पनि रोकियो। तर त्यति हुँदै गर्दा पनि हाम्रो जुन चाहिँ रेड बुकमा उल्लेख भएको कार्यक्रम थियो हामी तिनी सबै चाहिँ सम्पन्न गऱ्यौँ। र गरिसके पछाडि भुक्तानी दिन बाँकी रह्यो होला। तर त्यो बाँकी रहेकालाई हामीले यो आर्थिक वर्षको बजेट गराउँदै गर्दा सुरुमा प्रायोरिटीमा गत सालको भुक्तानी दिन बाँकी भनेर पनि दिएर गयौँ। र हामीले जुन चाहिँ जति कार्यक्रमहरू चाहिँ विनियोजन गरेका थियौँ ती सबै कार्यक्रमहरूलाई चाहिँ समयमै सम्पन्न गरेका छौँ र
टोटल्ली कामहरू चाहिँ सम्पन्न गरेका छौँ र अहिले हाम्रो चाहिँ बजेट फ्रिज जाने भन्ने चाहिँ भएको छैन। भुक्तानी त्यो असन्तुलनको स्थिति थियो, त्यो सन्तुलनमा आयो। सन्तुलन गत वर्षकोलाई चाहिँ म्यानेज गर्नलाई यो आर्थिक वर्षको बजेटबाट हामीले मिलाउनु पर्यो। अहिले पनि त्यो खालको चाहिँ सिनारियो देखिएको छ। जस्तै कि अहिले पनि हामीले सम्मानीकरण अन्तर्गत चाहिँ छुट्याएका बजेटहरू जति पनि थिए नि त्यो छुट्याउँदै गर्दा यो पछिल्लो किस्तासम्म आउँदै गर्दा कतै समस्या हुने हो कि भन्ने खालको बुझिएको छ। म भर्खरै मात्र यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको टिमसँगै बसेर आएको थिएँ, छलफल गरेँ के छ यो वर्षको सम्भावना, फेरि गत साल जस्तै हुने कि होइन कि भन्दै गर्दा उहाँहरूले के भन्नुभएको थियो भन्दा भन्न सकिँदैन। पोहोर साल पनि हामी राष्ट्रिय के अरे यो वित्त आयोगले गरेको सिफारिसले समेत पनि अर्थ मन्त्रालयले एक्सेप्ट नगरेको परिस्थिति पनि हो। त्यसकारण यो वर्ष पनि हुने खालको सङ्केत चाहिँ देखिएको छ। त्यसकारण आफूलाई अलिकति सेफ साइडमा कसरी हुन्छ त्यो काम गर्नु नै उत्तम होला भन्ने खालको सल्लाह पनि दिनुभएको थियो। भनेको एउटा डल्लो बजेट चाहिँ राखिराखेको अप्ठ्यारो पर्न सक्छ भन्ने हो। त्यस्तो होइन कि जस्तै कि काम गर्दै गर्दा अहिले प्राथमिकतामा चाहिँ राख्न पर्यो। बजेट कमी हुन सक्छ लास्टमा, त्यो भयो छ भने पछाडि अहिले चाहिँ गर्न नसकिने योजना थियो त्यसलाई अर्को वर्षको लागि भनेर चाहिँ अहिले नै सार्ने हो कि त्यो खालको चाहिँ योजना गराउँदा बेस्ट हुन्छ भन्ने हो। जस्तो त्यो तपाईँले वित्त आयोगको कुरा गर्नुभयो, त्यसले मार्किङ गर्ने सन्दर्भमा चाहिँ हाम्रो नम्बरहरू त असाध्यै तल एसएलसीमा एउटा विद्यार्थीले जाँच दिएपछि म जस्ट पास भएँ भनेर खुसी मनाउनु पर्ने खालको स्थिति देखिन्छ। त्यो छ। जस्तै कि यो वित्त आयोगले अहिले चाहिँ जो फोरकास्ट गरेको नम्बर छ नि त्यो हेर्ने हो भने कतिपय इन्डिकेटर त्यस्तो देखिन्छ। यहाँहरूले सायद अध्ययन पनि गर्नुभयो होला मिडियाको साथीहरूले, कपुरकोट गाउँपालिकामा सल्यान जिल्लाको टप गाउँपालिका हो। राष्ट्रिय के अरे यो प्राकृतिक स्रोत तथा वित्त आयोगले निकालेको रिजल्टमा उत्कृष्ट नम्बर लिने प्रथम हुने गाउँपालिका पनि हो। र त्यसैमा पनि हामी कतिपय इन्डिकेटरमा हामी चाहिँ सहमत छैनौँ र हामीले यी सूचकहरूप्रति हामी चाहिँ असन्तुष्ट हुने शिक्षा र स्वास्थ्यमा भएको कतिपय इन्डिकेटरमा चाहिँ हामीले दाबी पनि गरेका थियौँ। तर कतिपय त्यहाँ चाहिँ टेक्निकल इरर पनि हुँदो रहेछन्। जस्तै कि हामीलाई देखिएको एउटा एकदमै समस्या मलाई चाहिँ खड्किएको हो। जस्तै कि यो मलाई चाहिँ के अरे संस्थागत यो के अरे सुत्केरीको जो अवस्था छ नि योभन्दा 100% छ हाम्रोमा। तर के हुन्छ भने हाम्रा कतिपय चाहिँ सुत्केरी हुने आमा दिदीबहिनीहरू यहाँबाट दाङ गएर चाहिँ सुत्केरी भइदिनुहुन्छ, तर रेकर्डमा जान्छ दाङको, तर गर्भवतीको सङ्ख्या आउँछ हाम्रो यहाँको। त्यसले गर्दा 100% एचिभ हो भन्नेमा चाहिँ सुरक्षित सुत्केरी भएनन् अस्पतालमा भएनन् देखिन्छ कतिपय। अहिले हाम्रो चाहिँ यदि हाम्रो यही चाहिँ बर्थिङ सेन्टरहरूमा हाम्रो भएको चाहिँ रेकर्ड हेर्ने हो भने 55% समथिङ छ। तर जति सुत्केरी भएको महिला दिदीबहिनीहरूको रेकर्ड छ नि उहाँहरू सबै चाहिँ 100% भएको छ। कतिपय चाहिँ तुलसीपुर गर्नुभएको छ, कतिपय चाहिँ घोराइ जानुभएको छ, कतिपय नेपालगञ्ज गएर चाहिँ सुत्केरी हुनुभएको छ। भने पछाडि त्यो संस्थागत सुत्केरी नै हो, तर अभिलेखका हिसाबले चाहिँ कपुरकोट गाउँपालिका भनेर देखिएन हो। यसले गर्दा चाहिँ स्कोरिङमा चाहिँ समस्या पर्दो रहेछ। यो चाहिँ जटिलता चाहिँ अब यो तपाईँले यो अध्ययन गर्दै गर्दा तपाईँहरूले दाबी भनेको त्यो मार्क अनुसार तपाईँहरूले सल्यानको उत्कृष्ट भनेर दाबी गर्नुभएको छ। तर त्यसमा पनि तपाईँहरूले प्राप्त गरेको कुल प्राप्ताङ्क छ नि त्यसलाई नै औसत मानेर हेर्ने हो भने स्थानीय तहहरूको अवस्था चाहिँ के रहेछ भनेर त एउटा अनुमान गर्न त सकिन्छ एकदमै। यसलाई सुधार्नका लागि चाहिँ तपाईँहरूले गरिरहेको कामको प्रकृति फेर्नुपर्ने हो कि नियम कानुनहरू कति बनेनन्, कति बन्नुपर्ने थियो त्यसले पनि जटिलता थपिएको हो? यसमा के छ भन्दा कतिपय त हाम्रा कार्यशैलीहरूलाई पनि सुधार गर्नुपर्छ। हामी अलिकति परिमार्जन हुन जरुरी होला, किनकि हरेक स्टेपमा चाहिँ नयाँ चाहिँ पछाडि बिस्तारै चाहिँ नयाँ सोच आउँछ र अझ सुधारेर जान चाहिँ सकिन्छ। र यति मात्रै नभएर कतिपय हाम्रा चाहिँ सूचकहरूको मूल्याङ्कन गर्ने जुन चाहिँ सिस्टम छ नि त्यसमा पनि हामीले चाहिँ सुधार गर्नुपर्छ। त्यसका निमित्त थप प्रेसर दिनुपर्छ भन्ने लाग्छ मलाई। अहिले हामीले लाग्यो कि मैले स्वास्थ्य कुरा गर्दै देखेँ नि जब हाम्रो कपुरकोट गाउँपालिकाको कुनै आमा दिदीबहिनी तुलसीपुरको प्रादेशिक अस्पतालमा गएर सुत्केरी भइसकेपछि यो कपुरकोटको अभिलेखमा चाहिँ इन्ट्री हुनुपर्ने, किन भन्दा यसले त संस्थागत भयो नि त हो, त्यो नदेखिँदाको समस्या हुन् हो। यस्ता खालका कुरामा पनि हामीले चाहिँ अलिकति चाहिँ ध्यान दिनुपर्छ र यो डाटा इन्ट्रीको कुराहरू छ नि यसलाई पनि कसरी चाहिँ सिस्टममा लाने हो भन्ने विषयमा चाहिँ थप प्रेसर चाहिँ दिनैपर्छ। अब 3 तहको सरकारको समन्वयको कुरा गरौँ। सल्यानले धेरै पटक उच्च स्तरीय राजनीतिक नेतृत्वको अवसर प्राप्त गरेको छ कुनै न कुनै दलको माध्यमबाट र सरकारमा यसको उपस्थिति पनि प्रदेश होस् वा सङ्घ होस् हरेक सरकारमा यसको उपस्थिति भइराखेकै हुन्छ। यहाँका जनजीवन नागरिकहरूले राजनीतिक रूपमा शक्तिमा पुगे पनि हामीले प्राप्त गर्नुपर्ने कुराहरू त अझै प्राप्त गर्न सकेनौँ भनेर गुनासो गर्नु हुँदो रहेछ। तपाईँलाई चाहिँ कस्तो लाग्छ? जस्तो कि तुलसीपुरबाट तपाईँको पालिकामा आउँदै गर्दाखेरि त्यो बाटोको अवस्था हुन त स्तरोन्नतिकै क्रममा रहेछ, बन्ला त्यो अहिले संवादकै क्रममा चाहिँ एउटा उदाहरण यसलाई चाहिँ प्रस्तुत गर्न सकिने रहेछ छ। यो बाटोको अवस्था हेर्दै गर्दा धेरैले गाली गर्नुहुन्छ, त्यो गाली पहिलो खेप्नेमा हामी छौँ, स्थानीय सरकार एकदमै जरुर। मैले त यहाँलाई एउटा चाहिँ रमाइलो घटना पनि सुनाइदिउँ। गत साल मेरो टेबलमा एकजना साथी आउनुभयो धुलै धुलो भएर। आइसके पछाडि उहाँलाई मैले सोधेँ
बाटो अप्ठ्यारो छ, धुलै धुलो भएछ है भनेर सोधेँ। बाटो त बेजोगै रहेछ भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने सायद यहाँ आफ्नै काम विशेषले आउनुभयो होला म कहाँ, तर मसँग ती कुरामा विषयमा छलफल गर्नुभन्दा एक बाजी दिल खोलेर मलाई गाली गर्नुहोस् न हुन्न, किनकि यस्तो बाटो दुर्दशा छ, केही गरेन भन्ने खालको पीडाको बोध यहाँलाई पनि भयो होला, एक बाजी दिल खोलेर गाली गर्नुहोस्, त्यस पछाडि अन्य विषयमा गफ गरौँला है भने मैले। त्यति भन्दा गर्दा चाहिँ उहाँ हाँस्नुभयो। किन हाँस्नुभयो भने म यति कुरा त जान्छु होला नि, यो राजमार्ग तपाईँहरूको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन भन्ने कुरा त मलाई थाहा होला नि, त्यस कारण चाहिँ यो शब्द मलाई नसोधेको भए राम्रो हुन्थ्यो भन्नुभएको थियो क्या। त्यस कारण यो पहिलो गाली त हामीले खेप्छौँ जरुर, जनताको गुनासो चाहिँ पहिला स्थानीय सरकारलाई नै हुने भयो, उहाँहरूको त्यो बुझाइ अथवा नजिकको सरकारसँग पैसा हुन्छ यसले किन नगर्ने भन्ने खालको बुझाइ हुन सक्छ। तपाईँलाई चाहिँ इन्डिभिजुअल कस्तो लाग्छ भन्ने मेरो प्रश्न हो। तर पनि के छ भन्दा पहल गर्नुपर्ने दायित्व त हाम्रो पनि हो फेरि, किनकि हाम्रो क्षेत्राधिकारभित्र पर्दैन भन्दैमा हामी चाहिँ विमुख हुन चाहिँ मिल्दैन। तर यसमा चाहिँ जति जुन गतिले काम हुनुपर्थ्यो द्रुत गतिमा त्यो चाहिँ हुन नसकेको यथार्थ कुरा हो। अहिले यही सडककै कुरा गर्नुपर्दा गत सालको के अरे नेपाल सरकारको बजेट वक्तव्यमै बजेट विनियोजन भएको छ, 90 करोड बजेट विनियोजन भएरै आएको हो। तर त्यो कामको प्रक्रिया जाँदै गर्दाको यति ढिलासुस्ती रहेछ कि म पनि आफै चाहिँ यो जोडिएको हुनाले के भएको छ भने सबैले गर्छ, म अलिक पनि अपडेट पनि हुने गर्थेँ। सल्यान जिल्लाकै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेको अवस्था पनि थियो, अब हिजो अस्तिको दिनसम्म त हुनुहुन्थ्यो नि होइन, थियो। र त्यति बेलामा मैले त्यहाँ गएर के भएको छैन बुझ्दै गर्दा अर्थ मन्त्रालयमा चाहिँ फाइल रोकिएको अवस्था थियो, जो स्वीकृति भएर आउनुपर्ने हो त्यो नभइराखेको अवस्था थियो। र म भर्खरै अस्ति चाहिँ 14 गते 15 गते त्यहाँ जाँदै गर्दा म बसेकै दिनमा चाहिँ गफ हुँदै गर्दा चाहिँ अर्थ मन्त्रालय चाहिँ चिठी आयो, खुसीको छेन के, जस्तै कि 1 अर्ब 10 करोडको चाहिँ फाइल स्वीकृति भएर आएको थियो। त्यो आइसके पछाडि बल्ल टेन्डरको प्रक्रियामा जाने भयो, अब चाहिँ खुसीको कुरा भयो भन्नुभएको थियो। र मलाई लाग्छ अब यो सल्यान खण्डको कामहरू जति पनि बाँकी छ नि यो काम चाहिँ इमिडिएटली चाहिँ सुरु हुँदैछ। मैले चाहिँ खास यो एउटा इन्डिभिजुअल यो बाटोको मात्रै कुरा गर्नुभन्दा पनि समग्रतामा विकासको गति जुन हुनुपर्ने थियो, राजनीतिक पहुँचमा यहाँको प्रतिनिधित्व जति पुग्यो, यो जिल्लाको प्रतिनिधित्व जति पुग्यो त्यति चाहिँ यहाँका नागरिकहरूले प्राप्त गर्न सकेनन् भन्ने गुनासो चाहिँ यहाँ गर्दा रहेछन्। तपाईँलाई चाहिँ यो गुनासो कस्तो लाग्छ मेरो प्रश्न हो। आउँछ एकदमै। यो के छ भन्दा मान्छेले त सोचे अनुरूप चाहिँ भएन भनेर गुनासो गर्नु स्वाभाविकै हो। हामीलाई पनि लाग्छ हामीले त अलिक धेरै पाउनु पर्थ्यो कि अवसर किन पाएनौँ, प्रधानमन्त्री भएको जिल्ला हो, विभिन्न मन्त्रीहरू भएको जिल्ला हो भन्ने खालको लाग्छ होला। तर यही कुरा अन्य जिल्लामा जाँदै गर्दा तपाईँको जिल्लामा कति बजेट आएको छ, हाम्रोमा कति आएको छ, हामीले यसो सेयरिङ गऱ्यौँ भने तपाईँहरू त भाग्यवान रहेछ नि त, धेरै पाउनु भएको रहेछ भने अन्य जिल्लाको साथीले भन्नुहुन्छ। तर अब यो पनि होइन कि हाम्रो ठाउँको मन्त्री जाँदै गर्दा धेरै कुरा हामी कहाँ हुनुपर्छ भनिएको छ भने कतै चाहिँ त्यो असाध्यै पूर्वाग्रही सोच पनि बन्न सक्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा जुन नेतृत्वमा जाँदै गर्दा आउनु पर्थ्यो त्यो आयो कि आएन भनेर हेर्ने हो भने तुलनात्मक रूपमा राम्रो बजेट चाहिँ आएको, मैले त्यो कोणबाट हेरेँ। अब अहिले कपुरकोटकै सन्दर्भमा भन्नुहुन्छ भने पनि अन्य पालिकाहरू त अझ थुप्रै छ, हामी कहाँ पनि सङ्घबाट आएका बजेट हेर्नुहुन्छ। अहिले चाहिँ यो टुनिबोर्ड छैन कोइला हुँदैको सडक खण्डमा चाहिँ बजेट विनियोजन भएको छ, हामी कालोपत्रको सुरुवात त्यहाँ गर्दैछौँ। एक कपुरकोटदेखि फालवाङ सडक खण्डमा चाहिँ बजेट विनियोजन, यहाँ पनि कालोपत्रको सुरुवात गर्दैछौँ। यहाँ खानेपानीका योजनाहरू चाहिँ बनेका सुरुवात हुँदैछन्, अन्य चाहिँ कृषिका थुप्रै कामहरू चाहिँ हुँदैछन् भने पछाडि बजेट नआएको चाहिँ भन्न मिल्दैन। तर त्यो बजेटलाई हामीले चाहिँ काम गर्ने कुराको सिलसिलामा क्रमागत रूपले चाहिँ लैजाने क्रममा चाहे जति गतिमा चाहिँ जान नसक्ला, आफ्नो ठाउँमा छ, तर बजेट चाहिँ आएको हो, यसमा चाहिँ कमी हो। अब समन्वय अन्तर सरकार समन्वयको कुरा गरौँ न, के छ, सन्तुष्ट हुनुहुन्छ तपाईँ? अहिले यो विषयमा चाहिँ कतिपय चाहिँ प्रश्न चिन्ह चाहिँ छ। जस्तै अन्तर सरकारको समन्वयको कुरा हेर्नुपर्दा हामीलाई कानुनले नै 3 तहको सरकार बनाइसके पछाडि हरेकका चाहिँ आफ्ना चाहिँ निश्चित क्षेत्राधिकारहरू दिएको छ, कतिपय चाहिँ एकल अधिकारको रूपमा पनि दिएको छ, र कतिपय बाजिएका चाहिँ अधिकारहरू छन् नि त्यसलाई हेर्ने हो भने अलिकति दुविधामा परिएको छ। कतिपय वन सम्बन्धी ऐनहरू हेर्दा हामी अहिले पनि अलमलमा परेका छौँ, कतिपय चाहिँ शिक्षा सम्बन्धी ऐनहरू हेर्दा हामी अहिले पनि अलमलमा छौँ र काम बन्न सकेका छैनन्। छिटो काम बन्न पर्थ्यो भन्ने खालको हो, माथिल्लो निकायले त्यो खालको कोअर्डिनेसन गर्नु पर्थ्यो भन्ने खालको अपेक्षा त्यो चाहिँ भएको छैन। जुन गतिले जानु पर्थ्यो त्यो चाहिँ हुन सकेको छैन। र यसमा के छ भन्दा स्पष्ट नीति नियमहरू बनाएर चाहिँ अगाडि बढाउने कुरामा, त्यो खालको बाटो मार्ग प्रशस्त गर्ने कुरामा चाहिँ सङ्घले पनि भूमिका खेल्नु पर्थ्यो, प्रदेशले पनि खेल्न पर्थ्यो। त्यतामा कतिपय चाहिँ ग्याप भएको जस्तो देखिन्छ। अब माथिका ऐन कानुन नबन्दै कतिपय बनाउन नमिल्ने हामी जटिलतामा पनि छौँ र ती समस्याहरू पनि छन्। र यसमा चाहिँ समन्वयको पार्टमा अझै हामी जति अधि नजिकको सम्बन्ध भएर अलि बढी एकदम खुल्ला रूपले चाहिँ हुनुपर्थ्यो नि, त्यसमा कतै कमी हो कि जस्तो चाहिँ फिल भएको छ। अहिले यसरी मूल्याङ्कन यो वित्त आयोगको मार्ग अनुसार मूल्याङ्कन गर्ने इन्सेन्टिभ प्रोत्साहन केही हुन्छ, छ कि छैन, के छ? यस्तो छ, यो के छ भन्नुहुन्छ भन्दा वित्त आयोगले बजेटको विनियोजन गर्ने सिलसिलामा थुप्रै इन्डिकेटर राखेको छ। भूगोललाई आधार मान्छ, जनसङ्ख्यालाई आधार मान्छ, त्यहाँका चाहिँ विभिन्न खालका चाहिँ सुगमताका कुराहरूलाई आधार मान्ला।
ती सबैलाई मापन गर्ने क्रममा एउटा इन्डिकेटर यो पनि हो कि यसले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले इभ्यालुएसन गरेको मार्कमा कति नम्बर ल्याएको छ त्यसलाई पनि एउटा आधार मान्छ। त्यसकारण जसले अलि राम्रो अङ्क ल्याएको छ तुलनात्मक रूपमा त्यसले अलिकति बजेटमा चाहिँ एड भएर आउँछ उसको बजेटमा। त्यही चाहिँ प्रोत्साहन हो भन्ने। प्रोत्साहन भनेको त्यही नै हो भनेर चाहिँ। अर्को कुरा अध्यक्षज्यू, जस्तो तपाईँको पालिकाको करिब करिब 1 किलोमिटरको क्षेत्र वरिपरिको जमिन भाँसिएको जस्तो, पहिरो गएको जस्तो देखिँदो रहेछ बाटोबाट हेर्दाखेरि। यसले बजार अथवा यो बस्ती पनि जोखिममा हुन सक्नेतर्फ कतिको सचेतताका साथ काम भइरहेको छ, त्यसको यसो हेर्दाखेरि चाहिँ ओहो यो बजार त जोखिममा रहेछ है भनेर आगन्तुक मान्छेहरूलाई चाहिँ लाग्दो रहेछ। छ, एकदमै छ। र हामी झट्ट हेर्ने बेलामा यता यो पल्लो साइडतिर हामी चाहिँ गयौँ भने दक्षिण साइडतिर एकदमै दलदल अवस्थामा भएको जस्तो देखिन्छ, पहिरोहरू गएको जस्तो देखिन्छ। र हाम्रै बजारको यो पल्लो बेल्ट हेर्नुहुन्छ वर्षै पछि चाहिँ दबिरहेको अवस्था छ। यसले चाहिँ जटिलता निम्ति आएको छ। यो हाम्रो ठुलो समस्याको विषय बनेको छ र यसलाई अलिकति डिटेल रूपले चाहिँ अध्ययन गर्नुपर्छ भनेर हामीले जियोलिस्टहरूलाई चाहिँ लिएर यो ठाउँमा देखाउने काम पनि गऱ्यौँ र प्रदेशबाट पनि आएर त्यो खालको चाहिँ एउटा अध्ययन गरेर चाहिँ जाने काम भएको छ। र उहाँहरूले पनि के भन्नुभएको छ भन्दा यसका लागि चाहिँ अलिकति वृहत योजनाका साथ चाहिँ जानुपर्छ, सानोतिनो बजेटले सम्भव छैन भन्ने खालको कुरा गर्नुभएको छ। र अलिकति प्रोटेक्सनको कामहरू त अहिले गरिराखेको छ, सानोतिनो कामहरू गर्दै यसलाई चाहिँ रोकथाम गर्ने काम त भइराखेको छ। जुन गतिले सिङ्गो यसको चाहिँ प्रोटेक्सनको निम्ति लाग्नु पर्थ्यो त्यो काम चाहिँ हुन चाहिँ सकेको छैन। अब अर्को आर्थिक वर्षका लागि तपाईँहरू बजेटको पूर्व तयारीमा अहिले अब केही योजनाहरू बनाउँदै हुनुहुन्छ होला। अब त्यो बजेट अगाडि त तपाईँसँग फेरि संवाद हुन्छ हुँदैन थाहा छैन, तर बजेट आयो, त्यो वर्ष पुरै कार्यान्वयन गर्नुभयो भने अहिले म तपाईँलाई 5 वर्षपछि म फेरि तपाईँलाई भेट्दा कस्तो हुन्छ कपुरकोट भनेर सोध्दिनँ। अबको 1 वर्षपछि चाहिँ के परिवर्तन महसुस गर्छन् जनताहरूले, मैले चाहिँ झ्याट्टै हेर्दा के देख्न पाउँछु? अहिले हामीले गरेको अपेक्षा के छ भन्दा अहिले यो बजेट बन्दै गर्दा हामीले प्लानमा राख्दै गर्दा के कुरालाई फोकस गरेका छौँ भन्दा कृषिको क्षेत्रमा कम्तीमा यो कपुरकोटको कृषि जो छ नि यो अहिले उत्पादनलाई चाहिँ अलिकति एउटा ब्रान्डिङ गर्ने गरी चाहिँ सोचमा चाहिँ जानुपर्छ भन्ने हामी प्लानमा छौँ। र कम्तीमा आज जुन मूल्य प्राप्ति गरेको छ कपुरकोटको कृषि उत्पादित तरकारीले त्योभन्दा अलिकति मूल्य एड भएर जानुपर्छ। त्यसका निमित्त हामी चाहिँ विषादी परीक्षण प्रयोगशाला चाहिँ यो वर्ष सुचारू गर्नुपर्छ भनेर लागेका छौँ। र कम्तीमा चाहिँ यहाँको चाहिँ एउटा के अरे ग्रेडिङ गर्ने कुराहरू चाहिँ प्याकेजिङ गर्ने कुराहरू पनि जोड गरौँ भनेर लागेका छौँ। र त्यो भइदियो छ भने अलिकति कृषिमा चाहिँ सुधार भएको देखिन्छ एउटा कुरा। अर्को कुरा हामीले चाहिँ कपुरकोटलाई चाहिँ अँध्यारो मुक्त कपुरकोट बनाउने भन्ने एउटा चाहिँ अभियानमा जुटेका छौँ। र हामीले अब जति सक्यो चाँडो कपुरकोटका सबै घरधुरीहरूमा चाहिँ विद्युत पुर्याउनुपर्छ भन्ने अभियानमा छौँ र त्यो अभियानको साथ चाहिँ लागेको छौँ। अहिले द्रुत गतिमा काम चाहिँ भएको छ। सम्भवतः अर्को वर्षको बजेट बनाएर हेर्दै गर्दासम्म करिब धेरै घरमा पुग्यो, सकभर त 100%मा नभए पनि 90%मा पुग्यो भन्ने खालको चाहिँ हामीले चाहिँ सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ होइन। त्यसै गरी हामी शिक्षा क्षेत्रमा पनि केही चाहिँ सुधार गरौँ भनेर चाहिँ लागेका छौँ। अहिले चाहिँ विद्यालय मर्जदेखि लिएर व्यवस्थापनका कुराहरू चाहिँ पनि क्वालिफाइड टिचर को छ त हामी त अब चाहिँ प्रतिस्पर्धा गराएर चाहिँ को नियुक्ति गरौँ भन्ने लाइनबाट अगाडि बढ्दैछौँ। त्यो ढङ्गले गए चाहिँ शैक्षिक क्षेत्रमा पनि सुधार गर्न सक्छौँ। अहिले पनि हामीले गेस्ट क्लासको अवधारणाद्वारा चाहिँ नयाँ एउटा इनोभेटिभ काम चाहिँ गरेर अगाडि बढेका छौँ। अहिले पनि तपाईँले चाहिँ देख्नुभएको छ भने हामीहरूको हप्तामा एक दिन चाहिँ माविहरूमा गेस्ट क्लास चाहिँ चल्छ। त्यो गेस्ट क्लास भनेको जो कि नेपाल सरकारको पाठ्यक्रमले नसमेटेको विषयवस्तुहरूलाई लिएर विज्ञद्वारा चाहिँ क्लास दिन लगाइन्छ, जसको कि बालबालिकाको चाहिँ जब क्यारियर भोलिका कतातिर हुने हो त त्यो कुरामा चाहिँ उहाँहरू चाहिँ अलिकति सचेत होस् भन्ने विषयले। जस्तै कि उहाँहरू चाहिँ लोकसेवा पढ्न चाहनेहरूको लागि चाहिँ हामीले के गरिदिन्छौँ भन्दा सिडिओ सापोर आउनुहुन्छ, उहाँले चाहिँ क्लास लिनुहुन्छ र भोलि चाहिँ लोकसेवामा जान निम्ति यो है मेरो थियो भने आफ्नो चाहिँ एउटा हिस्ट्री पनि बताउनुहुन्छ। भोलि कुनै चाहिँ फोर्समा जाने चाहनेको निमित्त चाहिँ हामीले चाहिँ के अरे सेनाका प्रमुखहरूलाई अथवा चाहिँ प्रहरीका प्रमुखहरू लिएर चाहिँ क्लास दिन्छौँ। त्यो भइराखेको छ। यो ढङ्गले चाहिँ अगाडि गर्दै गर्दा हामीले चाहिँ शिक्षामा चाहिँ केही चेन्ज भएको चाहिँ देख्छौँ अर्को वर्ष एउटा त्यो पनि छ। र खानेपानीको क्षेत्रमा पनि हामीले चाहिँ सुधार गर्नुपर्छ भन्ने लागेको छ। एक घर एक धारा भनेर चाहिँ अभियान चाहिँ अगाडि बढाएका छौँ र अबको 2 वर्षभित्रमा कम्तीमा पनि धेरै घरमा चाहिँ खानेपानीको पहुँच पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो सोच छ। हामी यो ढङ्गले अगाडि बढ्दैछौँ। र स्वास्थ्य क्षेत्रमा अहिले जुन हामी चाहिँ गफ गरिराखेका छौँ नि अहिले गर्दै गर्दा हामीले 500को हस्पिटल यही पालिकाको हातभित्र जुन सञ्चालन गरेका छौँ नि यसलाई अब 1500को हस्पिटलमा चाहिँ आफ्नै हस्पिटलमा माथि चाहिँ बनिरहेको छ नि त्यो ठाउँमा चाहिँ सञ्चालन गर्नेछौँ। र हामी यो ढङ्गले चाहिँ अगाडि बढ्दैछौँ। र अब झट्ट हेर्ने बेलामा अहिलेको जुन आर्थिक वर्षको अन्त्य हुँदै गर्दा अर्को आर्थिक वर्ष सुरुवात गर्दै गर्दा यस्ता खालका इन्डिकेटरहरू चाहिँ यहाँहरूले देख्न चाहिँ पाउनुहुन्छ।